मैले भन्न खोजेको जुन हामीसँग र स्ट्यान्डसँग डिस्टेन्स छ नि जुन लामो डिस्टेन्स त्यसलाई चाहिँ नजिक बनाउन चाहन्छु मैले पर्यो यसमा के छ भने हामी सबैले आफ्नो रेस्पोन्सिबिलिटी लिनै पर्छ पनि कलेजले बिगार्यो एजेन्टले बिगाऱ्यो उसले बिगाऱ्यो एनआरएन बिगाऱ्यो भनेर उठिँदै गर्दाखेरि चाहिँ उहाँहरूले पनि आफूले के गरियो आफू पढ्न आएको कि के गर्न आएको एयरपोर्ट झर्ने बित्तिकै भलपपल्ट चाहिँ मेरो पिआर केमा छ भनिसकेपछि उहाँले पिआरको चिन्ता छ भने नेपालमै सोचेर आउनुपर्छ ताकि छ महिनामै कलेज चेन्ज गर्दा उहाँलाई पनि समस्या हुन्छ फीको कुरा मात्रै मात्रै भन्दा पनि एउटा पिआर भन्ने पनि छ प्लस फी छ यहाँ अब सबै नेपाली विद्यार्थीहरूको त भएकै कुरा हो उहाँहरू आउनुहुन्छ महँगो कलेजमा आउनुभयो पन्ध्र सोह्र हजारतिर युनिभर्सिटी हो यहाँ ल्याइदियो भयो ल्याइयो जे भनौँ हामीले आउनुभयो ल्याइयो पनि उहाँको कन्सेप्ट ल्याइदियो उहाँलाई त त्यहाँ कलेज देखाएको हुँदैन नि त तपाईँहरूले चाहिँ यस्तो हुन्छ अब कलेज यस्तो छ भने तपाईँहरूको त्यो प्रस्पेक्टस भन्ने हुन्छ नि पर्चा हो पर्चामा ठुलो बिल्डिङ छाप्ने अनि म यत्रो कलेजमा पढ्ने भएँ भने बाह्रबीको उहीँ गर्ने हजुर भुइँताको तिनवटा होइन यस्तो पनि छ मैले अनि सरले भने जस्तै अघि भन्नुभएको थियो हामीसँग सबैसँग गुगल छ हामीसँग सबैसँग स्मार्टफोन पनि छ नेपालमा भए त त्यो गुगल भएपछि स्मार्टफोन भएपछि त्यही त कन्सल्टेन्सी पनि जिम्मा नलिनु पाए जोड नखोजेको मात्रै है त्यसलाई त्यसलाई नै सबै छुट्यायो होइन त्यो भनेको उहाँलाई पर्छ अर्को कुरा सत्य तथ्य कुरा भन्दै गरेर उहाँलाई राम्रो कलेज युनिभर्सिटीहरू पढाउन चाहना चाहिँ ड्याडी मम्मीहरूको पनि हुन्छ नेपालमा यहाँको सबै कुरा था। थाहा था। हुन्न ग्राउन्ड लेभल थाहा था। हुँदैन